नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निषेधाज्ञाले भेमदत्तको कटान क्षेत्रका सुकुम्बासीलाई घाँस जुटाउनै समस्या। स्थानीय तहले समेत राहत वितरण नगरेको गुनासो। पालिका भन्छ केन्द्रले अधिकार नदिएपछि कसरी बाँड्नु। दाङको तुलसीपुर उपमहानगरपालिकाका टोलमा घुम्ती स्वास्थ्य सेवा। महामारीसँग भयभीत हुनेलाई स्वास्थ्य कर्मीको परामर्श। स्थानीय तहको सहयोग प्रति स्थानीय नतमस्तक। सत्ता स्वार्थले बढेकै छ सामाजिक सुरक्षा भत्ता। 27 वर्षमा 4000%ले बढ्यो ज्येष्ठ नागरिक भत्ता। बढ्नेसँगै खोसिने पनि छ प्रावधान। निषेधाज्ञाका कारण जुम्लाका धार्मिक पर्यटकीय क्षेत्र सुनसान। पर्यटक नपुग्दा खस्कियो व्यवसाय। धार्मिक पर्यटकको पर्खाइमा स्थानीय। र प्रदेश सरकारको सहयोगमा पाल्पाको रामपुरमा शीत भण्डार निर्माण। उपज भण्डारण गर्न अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। 2076 सालको चैतदेखि नेपालमा लकडाउन भयो। झण्डै 4 महिना लामो लकडाउनमा अधिकांश ज्यालादारी गर्ने मजदुर समस्यामा परे। महामारीले नराम्ररी गाँच्दा उनीहरूले भोकमरीसँग जुझ्नु पर्यो। धेरैले फेरि महामारी नआओस् भन्दै 2078 सालको सुरुवातदेखि नै देशभर महामारीको दोस्रो लहरले नराम्ररी गाँच्न पुग्यो। पहिलो चरणमा त केही हदसम्म सरकारले राहत वितरण गरेको थियो। तर यो वर्ष 1.5 महिना अघिदेखि महामारी हुँदा पनि राहत वितरण भएको छैन। ज्यालादारी गर्ने कति भोकमरीमा छन्, कतिलाई रोगले भन्दा पनि भोकले मृत्युवरण गर्नुपर्ने हो कि भन्ने भय छ। कञ्चनपुरको भेमदत्त नगरपालिकाको सुकुम्बासी बस्तीमा पनि यस्तै नियति दोहोरिएको छ। कञ्चनपुरबाट एक रिपोर्ट। यो हो कञ्चनपुरको भीमदत्त नगरपालिका 18 को कटानमा रहेको सुकुम्बासी बस्ती। यो बस्तीको मुख्य पेसा भनेकै ज्याला मजदुरी हो। हुँदा खाने यो समुदायका परिवार अहिले निकै समस्यामा छन्। कोरोनाका कारण देशभरि जारी गरिएको निषेधाज्ञाले यो बस्ती निकै आक्रान्त बनिरहेको छ। बस्ती नजिकै नै नगरपालिकाका नगर प्रमुख र उपप्रमुख बस्छन्। तर यो बस्तीमा कोही पनि आएका छैनन्, आउन पनि चाहदैनन्। यिनी हुन् राज नेपाली। उनी अहिले भोकमरीसँग जुधिरहेका छन्। झन्डै 1.5 महिनादेखि हुँदा खाने नेपाली जस्तै कैयौं कतै जागिर पाइन्छ कि भनेर यो निषेधाज्ञामा घर बाहिर निस्कन्छन्।
उनी पनि छाक टार्नको लागि केही रोजगारी पाइन्छ कि भनेर घर बाहिर निस्कने गर्दछन्, किनकि नगरी काम यो परिवारलाई पुग्दैन खान साँझ र बिहान। नेपालीले निषेधाज्ञामा यहाँको अवस्थालाई नजिकबाट निहालेका छन्। उनी भन्छन् यहाँ सरकार नै छैन, न त स्वास्थ्यकर्मी नै अवस्था बुझ्न आएका छन्। नागरिकको सुख र दुःख हेर्नुपर्ने जनप्रतिनिधि नआउँदा उनको अनेक गुनासो छ उनीहरूसँग। हामी मजदुर बस्तीमा लकडाउन हुनुभन्दा अगाडि हामीलाई लकडाउन हुँदैछ भन्ने जानकारी पनि थिएन। अनि सधैँ साँझ 500 रुपियाँ ल्याएर साँझ किनेर खाने मान्छे यो बस्तीमा बस्छन्। हामी त्यही मध्येको मान्छे हो। अनि सरकारले न हामीलाई कुनै उपचारको, ज्वरो आएर मान्छेलाई, यहाँ महामारीको अवस्था थियो, कसैले आएर न स्वास्थ्यकर्मी न सरकार न यहाँ हाम्रो राहतको व्यवस्था कुनै पनि गरेन। हामीलाई धेरै अप्ठ्यारो छ हैन। कसरी बच्चालाई खुवाउने, कसरी ल्याउने, कसरी काम गर्ने, पुरा लकडाउन छ। यो विश्वभरि नै कोभिड-19 को अवस्था र बिमारीको अवस्थामा सरकारले गर्नुभन्दा अगाडि कमसेकम यी मजदुर वर्गलाई सोच्नुपर्ने थियो, सोचेन। कमसेकम सरकारले, स्थानीय सरकारले गए साल पनि लकडाउन गरेको हो। गए साल लकडाउन गर्दाखेरि अलिअलि 10-5 किलो चामल दिएर पनि यो बस्तीहरूमा बाँडेको थियो। अहिले त पटक्कै एक दिन पनि यहाँ पस्नु भएको छैन। यिनी कौशल्या पाली दाइसँग बस्छिन्। उनको दाई मजदुरी गर्छन्। निषेधाज्ञामा पनि उनी रात जस्तै घर बाहिर निस्कने गरेको, तर कुनै काम नहुँदा अहिले खान नै समस्या हुने गरेको दुखेसो गर्छिन्। मेरो घरको व्यापार र मजदुरी गर्छ। कोरोनाले भएको छैन। कोरोनाले गर्दा व्यापार गर्न पाएको छैन अनि खाना लाउन थोडा वर्ष बसिरहेको छ। यता नगरपालिकाले भने यो बस्तीमा जस्तै अन्यत्र पनि राहत वितरण गर्न अधिकार नहुँदा नसकिएको उल्टै गुनासो गर्छ। केन्द्रले कुनै पनि किसिमको योजना नबनाउँदा राहत वितरण गर्न नसकिएको तर्क पालिकाको छ। र जुन कुरो 1 वर्ष अगाडिदेखि नै हामी अब यो रोगसँग लडिरहेका छौँ भनेपछि यहाँ धेरै खालका समस्याहरू आएर अघिल्लो वर्ष जुन कोभिड पहिलो चरण थियो त्यसमा तुरुन्तै केन्द्रीय सरकारले, गृह मन्त्रालयले एउटा राहत वितरण गर्नका लागि निर्देशिका तय गरेर विभिन्न किसिमका मापदण्डहरू उल्लेख गरेर त्यहाँ पुरस्कृतदेखि लिएर कारवाही दण्डनीय जस्ता बुदाहरू पनि समावेश गरेर विभिन्न स्थानीय तहहरूमा पठाइएको थियो र त्यसै निर्देशिकामा रहेर अघिल्लो वर्षको राहत वितरण कार्यक्रम हामीले सम्पन्न गरेका हौँ। र त्यो पनि त्यही निर्देशिका अनुरूप विभिन्न वडाहरूमा अनि विपद व्यवस्थापन समितिलाई परिचालन गरेर र सँगसँगै अनुगमन समितिलाई पनि अब म उपप्रमुख र मेरै संयोजकत्वमा अनुगमनको समिति पनि बनाएको थियो र अनुगमनको कुराहरूलाई पनि हामीले त्यहाँ जोडेका थियौँ। बिना कुनै योजना निषेधाज्ञा जारी गर्दा अति विपन्न र विपन्न वर्गको यस्तै अवस्था छ। तर समस्या देखिरहँदा पनि केन्द्रको पर्खाइमा रहनुपर्ने नगरपालिकाको तर्क भने कदापि मनासिब छैन। स्थानीय पालिका अन्तर्गत रहने हुँदा केन्द्रले राहत दिएन भनेर आफूले पनि यसरी भोकभोकै बस्ने बस्तीलाई मतलब नै नगर्ने भन्ने कुरो हुँदैन। इच्छा शक्ति भए हर प्रयास सम्भव हुन्छ। अन्य खर्च कटाएर भए पनि यस्ता बस्तीका लागि भीमतत्त्वले राहतको कार्यक्रम ल्याउनु जरुरी छ। कोरोना भाइरसको महामारी विरुद्धको युद्ध जित्न एकल प्रयास मात्रै सम्भव छैन। कुनै पनि देशले महामारी एक्लै सामर्थ्यले जितेका छैनन्। अझ महामारी रोक्न आवश्यक स्वास्थ्य सामग्रीका लागि पनि दात्री संस्थाको भर पर्नु परेको छ। नेपाल जस्तो विकासशील राष्ट्रलाई त झन् महामारी धान्न निकै धौधौ परिरहेको छ। तर स्थानीय सरकारको उपस्थिति र जनप्रतिनिधिको नागरिकप्रतिको उत्तरदायित्वले केही स्थानीय तहमा महामारी विरुद्धको युद्धमा जित प्राप्त भएको छ। दाङमा पनि स्थानीय सरकार आफ्नै सामर्थ्यमा कोरोना जित्न खोजिरहेको छ। तर अन्य सङ्घ संस्थाले पनि हातेमालो गरिरहेका छन्। दाङबाट पालिका खबरदाता गोपाल शर्मा भट्टराईको एक रिपोर्ट। ग्रामीण बस्ती र समुदायमा कोरोनाको संक्रमण उच्च देखिएपछि दाङमा चिकित्सक र स्वास्थ्यकर्मी सहित गाउँ गाउँमा स्वास्थ्य घुम्ती सेवा दिन थालिएको छ। कोरोनाको कहरबाट आम नागरिकलाई सुरक्षित गर्न कोरोना रोकथाम, नियन्त्रण र उपचारको परामर्श दिन चिकित्सकीय घुम्ती सेवा दिन थालिएको हो। स्थानीय सरकारको संलग्नतामा सामाजिक सङ्घ संस्थाले गाउँ गाउँमा पुगेर घुम्ती स्वास्थ्य सेवा सञ्चालन गरिरहेका छन्। कोरोनाको भय, त्रास र समुदायको लाजका कारण संक्रमण भए पनि लुकाउने गरेका छन्। त्यसरी महामारीसँग भयभीत हुनेलाई स्वास्थ्यकर्मीहरूले परामर्श दिन थालेका छन्। त्यति मात्र नभई प्रारम्भिक उपचार गरी अवस्थाअनुसार अस्पतालसम्म पुर्याउन सहयोग र परामर्श गर्ने गरेका छन्। समुदायलाई नै महामारीको चपेटाबाट जोगाउन पालिकाको सहयोगमा विभिन्न सहयोगी हातप्रति स्थानीय पनि नतमस्तक छन्।
गाउँमा आएर धेरै अब भित्र लुकेर रहेको हुन्छ नि, मान्छेले बाहिर देखाउन नखोज्ने त्यो समस्याहरू त्यो गाउँमा आइसकेपछि केही चेकअप गर्दाखेरि केही हौसला पनि मिल्ने त्यो पनि भइरहेको छ। र अब गाउँबाट बाहिर नजानेहरूको लागि गाउँमा आउँदाखेरि केही सुविधा पाइन्छ कि भन्ने त्यो हिसाबले पनि यहाँ उहाँहरूको टोलीबाट हामीलाई धेरै स्थानीय सरकारसँगै चिकित्सक सहितको घुम्ती स्वास्थ्य सेवाको ब्याकवार्ड सोसाइटी एजुकेसन बेसको सहयोग, पहल र समन्वय डाक्टर राजीव झाको नेतृत्वमा 6 सदस्यीय स्वास्थ्यकर्मीको टोली खटिएको छ। स्थानीय सरकार, जिल्ला कोरोना सङ्कट व्यवस्थापन समितिको सहकार्य तथा समन्वयमा अभियान गाउँ गाउँसम्म पुर्याइएको छ। स्थानीय नागरिकको समस्यालाई सम्बोधन गर्न र उपचार तथा परामर्शको व्यवस्थापन गर्ने चिकित्सक सहितको घुम्ती टोली परिचालन गरिएको छ। पनि गाउँलेलाई व्यक्तिलाई एकदमै अप्ठ्यारो परिस्थिति भयो भने त्यसको लागि चाहिँ हामीले 2 जना छुट्टै व्यक्तिहरूलाई हटलाइन टेलिफोन नम्बर दिएर त्यो व्यवस्था गरेका छौँ, जसले गर्दा गाउँमा केही अप्ठ्यारो पर्यो भने ती अप्ठ्यारोमा परेको व्यक्तिहरूले सिधै टेलिफोन गरेर स्वास्थ्य उपचारको लागि पहुँच होस् भन्ने हामीले त्यसै एउटा मेकानिजम गरेर स्थानीय सरकारसँग एकदमै नजिक समन्वय गरेर यो स्वास्थ्य घुम्ती टोली परिचालित छ। र मुख्यतया गाउँघरमा चाहिँ PCR टेस्ट गराइदिनु पर्यो भन्ने धेरै गाउँलेहरूको, धेरै समुदायको माग छ। तथापि पनि कुनै कुनै गाउँलेहरूले PCR टेस्ट गराउने भन्दाखेरि भागेको अवस्था, डराएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामीले सकभर चाहिँ यो कोरोनालाई जित्नलाई PCR टेस्ट, एन्टिजेन टेस्ट गर्यो भने चाहिँ ढुक्क भइन्छ र सावधानी अपनाउनलाई मद्दत पुग्छ भन्ने हिसाबले पनि गाउँलेलाई हामीले सचेतना गराइरहेको अवस्था छ। अहिले स्थानीय सरकारलाई विभिन्न क्षेत्रबाट सहयोगको खाँचो छ। त्यसैले पनि विभिन्न सङ्घ संस्थाले स्थानीय सरकारसँगको समन्वयमा घुम्ती स्वास्थ्य शिविर गाउँमा खटाइएको छ। तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक तथा कोरोना फोकल पर्सन विमल केसीका अनुसार अहिले शहरबाट गाउँ कोरोनाको हटस्पट बनिरहेको छ। अहिले चलेको घुम्ती स्वास्थ्य सेवाले स्थानीय स्तरमा राम्रो काम गरेको दाबी उपमहानगरको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि बिहिबार मात्रै गाउँ गाउँमा कोरोना फैलिएको पुष्टि गरेको छ। अहिले नै निषेधाज्ञा खुकुलो बनाउनु मूर्खता हुन सक्ने भनेर विज्ञले नै सुझाव दिइरहेका छन्। यस्तो अवस्थाका बीच अहिले स्थानीय सरकारलाई मुख्यतः सहयोगी हातको खाँचो छ। एक्लैको सामर्थ्यले महामारी नियन्त्रणमा कदापि आउन सक्दैन। त्यसैले पनि हरेक क्षेत्रले स्थानीय सरकारलाई सहयोग गर्नु टटकारो देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले आगामी बजेटमा कस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्ला भनेर डडेलधुरा, कैलाली र उदयपुरवासीलाई सोधेका छौं। युवालाई चाहिँ विशेष तबलले समयोजित गरेर चाहिँ युवालाई चाहिँ अगाडि बढाएर युवा मन्त्री कृषि आधुनिकीकरणको विशेष कार्यक्रम प्याकेजहरू सरकारले बनाउनु आवश्यक छ। अब यो बेरोजगारलाई हटाउनका लागि हाम्रो सरकारले अहिलेका जो विदेशीका युवाहरू छन्, जस्तै लकडाउनका कारणले घर आएका छन्, उहाँलाई स्वदेशमै हामीले यो बेरोजगार हटाउनका लागि स्वदेशमै केही तालिम दिने हो, केही काम गराउने हो भने एकदमै युवाहरू पनि अगाडि बढ्थे र हाम्रो देशमा पनि युवाहरू बेरोजगारहरूको कमी हुन्थ्यो। त्यसकारणले हामीले सरकारले अब युवाहरूलाई बढी फोकस गर्नु पर्यो। त भन्दाखेरि अब यो हाम्रो कृषि र बेरोजगार यस्ता यस्ता कार्यक्रमहरू ल्याएर हैन कृषितिर बढी अब किनीहरूलाई केही उताबाट हुने उपलब्ध केही सामानहरू हैन अब बेरोजगारीहरूलाई अलिकति रोजगार दिइदिने त्यहाँतिर बढी फोकस गर्दै हुन्थ्यो। ब्याजतिर अलि ऋणको व्यवस्था ब्याङ्कतिर हैन ब्याङ्कबाट अब कृषिका लागि कृषि सम्बन्धी अनुदान कार्यक्रमहरू हैन केही सामग्रीहरू उपलब्ध गराइदिनु पर्यो। अब यो शिक्षा, स्वास्थ्य र यो के अरे खेलकुदमा युवाहरूलाई चाहिँ प्रोत्साहन हुने गरेर यस्ता किसिमका बजेटहरू ल्याइनुपर्छ र यसले सरसफाइ त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिने गरिकन बजेटहरू ल्याएर यसलाई चाहिँ कोभिडबाट बचाउने खालका पनि यस्तो किसिमको बजेटहरू। यस नगरपालिकाले विशेष गरी फोकस गर्नुपर्ने कुराहरूमा शिक्षा र स्वास्थ्यलाई नै बढी जोड दिनुपर्ने हुन्छ मेरो विचारमा। किनभने कोभिडको एकदमै महामारी उग्र रूप लिइराखेको अवस्थामा विद्यालयहरू पनि बन्द भइराखेको, जनसम्पर्क पनि चाहिँ टुटिराखेको अवस्थामा र गाउँलेहरूको आर्थिक स्थिति पनि कमजोर भएको, अनलाइन क्लासेसहरू पनि सम्भव त्यति नभएकोले यो स्वास्थ्य र शिक्षालाई जोडेर
यी दुईटा कुरालाई चाहिँ विशेष त फोकस यो नगरपालिकाले दिनुपर्छ। यो बजेट निर्माण गर्दाखेरि युवा लक्षित कार्यक्रम जस्तै युवाहरूलाई विशेष यो शिक्षा रोजगारसँग सम्बन्धित युवाहरूलाई विशेष सहभागी गराउने खालका र सांस्कृतिक सम्पदाहरूको सदुपयोग संरक्षण र यसको उपयोगिताका बारेमा पनि संरक्षण गर्नको लागि यो कार्यक्रमहरू अघि सारेको छ र यसो गरिदिन पाएपछि हाम्रो यो नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण नगरवासीहरू एकदमै लाभान्वित हुने थिए भन्ने कुरा म महसुस गर्दछु। शिक्षालाई चाहिँ बढी फोकस अझै गर्नुपर्छ भन्ने लागिरहेछ। बेलाका नगरपालिकाभित्र शिक्षाको पहुँचबाट कोही पनि वञ्चित नहोस्। कोरोनाले थलथलिएको देश बेलाका नगरपालिकालाई लक्षित गरेर ल्याउँदै गर्दाखेरि बेलाका नगरपालिकामा हरेक युवाहरूलाई 20 देखि माथि क्रस गरेका 25 नलागेका युवाहरूलाई चाहिँ सृजना रचनात्मक तथा सृजनात्मक कार्य जनशक्ति उत्पादनको निम्ति हरेक तत्त्वमा रोजगारीको सिर्जना गर्नुपर्छ। कल कारखाना उद्योग खोलिनुपर्छ र शिक्षा अन्तर्गत स्नातक तहसम्म हरेक बेलाकावासी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ स्नातकसम्मको अध्ययनको निम्ति बेलाका नगरपालिकाले व्यवस्था गरिदिनुपर्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाले भीमदत्तको कटान क्षेत्रका सुकुम्बासीलाई घाँस जुटाउने समस्या, स्थानीय तहले समेत राहत वितरण नगरेको गुनासो। पालिका भन्छ केन्द्रले अधिकार नदिएपछि कसरी बाँड्नु। दाङको तुलसीपुर उपमहानगरपालिकाका टोलमा घुम्ती स्वास्थ्य सेवा, महामारीसँग भयभीत हुनेलाई स्वास्थ्य कर्मीको परामर्श, स्थानीय तहको सहयोग प्रति स्थानीय नतमस्तक। सत्ता स्वार्थले बढेकै छ सामाजिक सुरक्षा भत्ता, 27 वर्षमा 4000% बढ्यो ज्येष्ठ नागरिक भत्ता, बढ्नेसँगै खोसिने पनि छ प्रावधान। निषेधाज्ञाका कारण जुम्लाका धार्मिक पर्यटकीय क्षेत्र सुनसान, पर्यटक नपुग्दा खस्कियो व्यवसाय, धार्मिक पर्यटकको पर्खाइमा स्थानीय। र प्रदेश सरकारको सहयोगमा पाल्पाको रामपुरमा शीत भण्डार निर्माण, उपज भण्डारण गर्न अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। दुई 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा अर्थमन्त्री भरत मोहन अधिकारीले सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले पनि लोकप्रिय कार्यक्रम मानिन्छ। 1000 रुपैयाँबाट 70 वर्ष कटेका वृद्ध वृद्धालाई दिइने यस्तो भत्ता अहिले मासिक 4000 रुपैयाँ पुगिसकेको छ। संघीय शासन लागू भइसकेपछि स्थानीय तहमा भत्ता वितरणको अधिकार पाएका छन्। यस्तो भत्ता वितरणमा अनियमितताका श्रृङ्खला बढेपछि सरकारले बैंकिङ प्रणालीमा लगिसकेको छ। तर अहिले पनि कुनै स्थानीय तहले नगदै बाँडिरहेका छन्। यी बाहेक धेरैलाई सामाजिक सुरक्षा भत्ता लिन के गर्ने, कस्ताले पाउने वा नपाउने भन्ने जिज्ञासा छ। यिनै जिज्ञासा मेट्ने गरी तयार पारिएको हेरौँ यो जानकारीमूलक रिपोर्ट। सामाजिक सुरक्षा त्यस्तो कार्यक्रम हो जसले सर्वसाधारण नागरिकको आर्थिक सुरक्षाको लागि सरकारी कोषको विनियोजन गर्दछ।
समाजमा रहेका सबै वर्ग र समुदायका नागरिकले सम्मानपूर्वक बाँच्न पाउने, सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुन पाउने र समाजमा रहेको वस्तु तथा सेवाको सहज उपभोग गर्न पाउने अवस्थाको सृजना नै सामाजिक सुरक्षा हो। यसरी संविधानले दिएको अधिकार अनुसार नै सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्दछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमलाई व्यवस्थित बनाउन सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2072 जारी भई सोही अनुसार यो कार्यक्रम सञ्चालन भइरहेको छ। कसले पाउँछन् सामाजिक सुरक्षा भत्ता? ज्येष्ठ नागरिक, कर्णालीमा 60 वर्ष पुगेको र अन्यमा 75 वर्ष नागेकाले पाउने। दलित समुदायले पनि 60 वर्ष कटेपछि पाउँछन्। एकल महिला, विवाह नगरी बसेका र 60 वर्ष कटेकाले पाउने। सम्बन्ध विच्छेद भएका 60 वर्ष माथिकाले पाउने। पतिको मृत्यु भएका जुनसुकै उमेरका नेपाली नागरिकताधारी महिलाले पाउने। पूर्ण अपाङ्गता भएका व्यक्ति, क वर्ग अर्थात् रातो रङको अपाङ्गता परिचय पत्र प्राप्त गरेका जुनसुकै उमेरका नागरिकले पाउने। अति अशक्त अपाङ्गता भएका, ख वर्ग अर्थात् नीलो रङको अपाङ्गता परिचय पत्र प्राप्त गरेका जुनसुकै उमेरका नागरिकले पाउने। लोपोन्मुख आदिवासी जनजाति, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे र कसबडिया जातिका नागरिकले पाउने। कसबडिया अर्थात् पत्थरकट्टा, सिलकट, कुशबधिया, कुचबधिया। बालबालिका, 5 वर्ष उमेर ननागेका कर्णालीका एक आमाका बढीमा 2 जना बालबालिकाले पाउने। देशभरिका दलित परिवारका एक आमाका बढीमा 2 जना बालबालिकाले यस्तो भत्ता पाउँछन्। दोहोरो भत्ता लिन नपाइने आधार, सरकार वा सरकारको मान्यता प्राप्त संस्था तथा कम्पनीबाट तलब, भत्ता, पेन्सन वा यस्तै अन्य नाममा मासिक रूपमा रकम प्राप्त गर्नेहरूले। कुनै व्यक्ति एकभन्दा बढी लक्षित समूहमा परेमा रोजेर एउटा पाउने। भत्ता लिन के गर्नुपर्छ? ज्येष्ठ नागरिकको हकमा हरेक आर्थिक वर्षको 15 मङ्सिरभित्र सम्बन्धित गाउँपालिका वा नगरपालिका कार्यालयमा निवेदन दिनुपर्ने। चालु आर्थिक वर्षको असार मसान्तसम्म उमेर पुग्ने नागरिक र आगामी आर्थिक वर्षको फागुन मसान्तसम्म उमेर पुग्ने ज्येष्ठ नागरिकले समेत अनिवार्य रूपमा आवश्यक कागजात सहित चालु आर्थिक वर्षको 15 मङ्सिरभित्र निवेदन पेश गरेको हुनुपर्ने। परिचय पत्र पाउने आधार, कुनै व्यक्तिको प्राप्त निवेदन उप छानबिन गरी गाउँ वा नगर सामाजिक सुरक्षा समन्वय समितिको सिफारिसमा सम्बन्धित गाउँपालिका वा नगरपालिका कार्यालयले परिचय पत्र दिइने। सामाजिक सुरक्षा भत्ता वितरणको समय, हरेक चौमासिकमा एक पटक अर्थात् वर्षमा 3 पटक भत्ता वितरण गरिने। असोज, माघ र 1 देखि 15 जेठभित्र सामाजिक सुरक्षा भत्ता वितरण हुने। एक आर्थिक वर्षको भत्ता अर्को आर्थिक वर्षमा भने नपाइने। सामाजिक सुरक्षा भत्ता कसरी वितरण हुन्छ? सामाजिक सुरक्षा भत्ता वितरण गर्ने दिन र समयमा लाभग्राही स्थानीय निकायले तोकेको मिति र स्थानमा परिचय पत्र सहित उपस्थित भई भत्ता लिनुपर्ने। बैंकमा जान नसक्ने लाभग्राहीलाई वडा कार्यालयको सिफारिस र निजको दस्तखत अंगठाछाप प्रमाणित गराएर आफन्त वा जनप्रतिनिधिले घरसम्मै पुर्याउन सक्ने। बैंक खातामा जम्मा भएको रकम कति समयभित्र निकाल्नुपर्छ? रकम निकाल्ने समय सीमा हुँदैन। एक आर्थिक वर्षभरिमा एक पटक पनि रकम झिक्न नआउने लाभग्राहीको खाता बैंकबाट रोक्का हुने। कुन अवस्थामा भत्ता पाइरहेका व्यक्तिको लगत कट्टा हुन्छ? लाभग्राहीको मृत्यु भएमा, बसाइसराई गरी अन्यत्र गएमा, एकल महिलाले विवाह वा अर्को विवाह गरेमा, बालबालिकाको उमेर 5 वर्ष पूरा भएमा, झुटा विवरण पेश गरी भत्ता लिएको भन्ने पुष्टि भएमा, परिचय पत्र नवीकरण नगरेमा, स्वेच्छाले भत्ता लिन नचाहेमा, यी बाहेक झुटो विवरण पेश गरी सामाजिक सुरक्षा भत्ता लिई निजबाट बिगो बमोजिम असुल उपर गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी गलत व्यक्तिलाई भत्ता पाउन योग्य भनी सिफारिस गरेमा त्यस्तो सिफारिस गर्ने पदाधिकारीलाई पनि कानुन बमोजिम कारबाही हुने प्रावधान छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हुनुहुन्छ सुनसरीको भोकराहा नरसिंह गाउँपालिकाकी उपाध्यक्ष पूनम कुमारी मेहता। उहाँसँग पालिकाको विकास निर्माण, न्यायिक प्रणालीमा पालिकाको पहल, संक्रामक रोग नियन्त्रणमा पालिकाको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, सुरुवात गरौँ हामी। उपाध्यक्षज्यू, पालिकाको कार्यवाहक अध्यक्षका हैसियतमा पनि काम गरिरहनु भएको छ। कोरोनाको कहर छ। यस्तो बेला जनताको स्वास्थ्य रक्षा र उनीहरूका विकासका अपेक्षालाई कसरी एकसाथ सम्बोधन गरेर काम गर्दै हुनुहुन्छ उपाध्यक्षज्यू? कोरोनाको महामारी को हामीले यो कोरोनाको महामारी नियन्त्रण गर्नका लागि आइसोलेसनको हरिनगरको बिजी हस्पिटलसँग आइसोलेसनको सम्झौता गरेर यहाँको
पोजिटिभ केसहरूलाई त्यहीँ पठाउने गरेको छु र स्वास्थ्य सामग्री लगायत अन्य सुरक्षा सामग्रीहरू पनि भिटामिनहरू इम्युनिटी पावर बढाउने औषधिहरू पनि पोजिटिभ बिरामीहरूको घर घरमा गएर पुर्याउने काम गरेका छौँ र हाम्रो यो जति पोजिटिभ केसहरू छ जति घरहरू छ त्यसमा सेनिटाइज गर्ने व्यवस्था मिलाएका छौँ। अहिले सक्रिय सङ्क्रमित कति हुनुहुन्छ उपाध्यक्षज्यू? अहिले हाम्रो जम्मा 79 जना थियो पहिले। 79 जनामा अस्ति हामी भर्खरै 50 जनाको PCR गर्दा हाम्रो 8 जनामा पोजिटिभ देखिएको थियो र बिहिबार 50 जनाको गर्दा हाम्रो हिजो 1 जना कोशी गाउँपालिकाको पोजिटिभ आएको छ र यसले आएको छैन हाम्रो। हजुर उपाध्यक्षज्यू, तपाईँ त कार्यवाहक अध्यक्ष भएर पनि काम गरिरहनु भएको छ, कस्तो अनुभव छ यहाँको, सुनाइदिनुहोस् न। पहिले अब अध्यक्षजी विभिन्न कारणले गर्दा अध्यक्षजीको अनुपस्थितिमा हामी त्यही पनि धेरै बाधा अवरोधलाई चिर्दै काम अगाडि बढाइरहेका छौँ। हाम्रो यसमा यो कोभिडको उसमा हामी राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी सबैलाई साथमा लिएर हामी यो कोभिड नियन्त्रणमा कसरी मुक्त हुन्छौँ कोभिडबाट सबैलाई साथ सहयोग लिएर अगाडि बढिरहेका छौँ। हजुर, म अर्को विषयमा जान चाहे। कोरोनाका कारण विदेश जान चाहने र विदेशबाट फर्किएर आएकाहरू समेत जान पाएका छैनन्। यस्तो अवस्थामा पालिकाभित्रै उनीहरूका लागि रोजगारीका लागि कस्ता कार्यक्रम गर्नुभएको छ यहाँहरूले? हामीले रोजगारीको सिलसिलामा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले त्यही स्वरोजगार व्यक्तिहरूले बेरोजगार व्यक्तिहरूले फर्म भरेको छ र त्यो व्यक्तिहरूद्वारा नै अहिले हामी यो सिँचाइ, कुलो, कुइनी सबै उहाँहरूसँगै उहाँ बेरोजगार व्यक्तिहरूले काम गरिराखेको अवस्था छ। हाम्रो सबै वार्डमा अहिले त्यो रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको बेरोजगारी व्यक्तिहरू सबै वार्डमा हामी त्यही व्यक्तिहरूद्वारा काम गरिरहेछौँ। हजुर उपाध्यक्षज्यू, अब त बजेट ल्याउने बेला भएको छ। यसपटकको बजेटमा जनताले नयाँ के कुराको अपेक्षा गर्ने छन्? के नयाँ भएर आउने छन् त अहिले? अबको बजेटमा हामीले पहिलो प्राथमिकता भनेको हाम्रो जनताको स्वास्थ्य नै हो। स्वास्थ्य र शिक्षा र कृषि, भौतिक पूर्वाधार लगायत अन्यमा र महिलाहरूको सशक्तिकरण को लागि अगाडि बढाउने कार्यक्रमहरू हामीले यो आउने बजेटमा लानेछौँ। हजुर, हामी अन्तिममा आइपुगेका छौँ उपाध्यक्षज्यू। न्यायिक समितिको संयोजक र उपभोक्ता हित समितिको संयोजक समेत तपाईँ नै हुनुहुन्छ। कानुन निर्माण र उपभोक्ताको हित संरक्षणमा के कस्ता काम भएका छन् बताइदिनुहोस्। निषेधाज्ञा जारी हुने बित्तिकै हामीले यो अहिले न्यायिक प्रणालीलाई अलि बन्दै गरेको जस्तो छ। हाम्रो अति विपन्न र यो घरेलु हिंसाका केसहरूलाई मात्रै लिनै पर्ने केसहरूलाई मात्रै हेरिरहेछौँ। नत्र हामीले अहिले अब हाम्रो अलिक सहज भएपछि अब बोक्राको अवस्था अलिक सहज भइरहेको छ। यो कोरोनाको मुक्त भइरहेको अवस्था छ। अब हामीले न्याय प्रक्रियालाई अगाडि न्याय प्रक्रियाको कामहरूलाई अगाडि बढाउनेछौँ। हजुर, कस्ता विवादहरू यहाँले मिलाउनु भएको छ? हाम्रो बोक्रा नर्सिङमा विवाद आउनु भनेको जग्गा खिचौलाको सम्बन्धी बढी आएको छ र हामीले त्यसको लागि एउटा गाउँपालिकामा अमिन पनि राखेका छौँ र त्यो जग्गा खिचौलाको विवादमा हामी आफै कतिपय ठाउँमा गएर र वडा अध्यक्ष र न्यायिक समितिको सदस्य अमिन राखेर त्यो विवादहरू समाधान गरेका छौँ र घरेलु हिंसा सम्बन्धी पनि अलि आइरहेछ। लेनदेनहरू बाली नोक्सानी गरेको त्यही विवादहरू बढी आउने गर्छ। हजुर, हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाले वेमदत्तको कटान, क्षेत्रका सुकुम्बासीलाई घाँस जुटाउने समस्या, स्थानीय तहले समेत राहत वितरण नगरेको गुनासो। पालिका भन्छ केन्द्रले अधिकार नदिएपछि कसरी बाँड्नु। दाङको तुलसीपुर उपमहानगरपालिकाका टोलमा घुम्ती स्वास्थ्य सेवा, महामारीसँग भयभीत हुनेलाई स्वास्थ्य कर्मीको परामर्श, स्थानीय तहको सहयोग प्रति स्थानीय नतमस्तक। सत्ता स्वार्थले बढेकै छ सामाजिक सुरक्षा भत्ता, 27 वर्षमा 4000% बढ्यो ज्येष्ठ नागरिक भत्ता, बढ्नेसँगै खोसिने पनि छ प्रावधान। निषेधाज्ञाका कारण जुम्लाका धार्मिक पर्यटकीय क्षेत्र सुनसान, पर्यटक नपुग्दा खस्कियो व्यवसाय, धार्मिक पर्यटकको पर्खाइमा स्थानीय। र प्रदेश सरकारको सहयोगमा पाल्पाको रामपुरमा शीत भण्डार निर्माण, उपज भण्डारण गर्न अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। वैशाखदेखि देशभर कोरोना भाइरसको दोस्रो भेरिएन्टले संक्रमणको दर बढ्यो। अत्याधिक भिडभाड हुने क्षेत्र बन्द गर्न सरकारले निर्देशन नै दियो। भिडभाड हुने क्षेत्रमा धार्मिक क्षेत्र पनि परेका छन्। निषेधाज्ञाका कारण पनि धार्मिक क्षेत्रमा मानिसको उपस्थिति हुने कुरै भएन, जसका कारण यो क्षेत्र अत्यन्तै प्रभावित भएका छन्। धार्मिक अनुष्ठान र नित्य पूजा बाहेक अन्य सबै काम रोकिएको छ। पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण क्षेत्र भने पनि निषेधाज्ञाले पारेको असरले अहिले जुम्लाका अधिकांश धार्मिक क्षेत्र सुनसान भएका छन् भने पर्यटकको पर्खाइमा स्थानीय बसिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यो जुम्लाको पर्यटकीय क्षेत्र डुडुल चैत्य शान्ति स्तूप गुम्बा। यहाँ बस्ने बौद्ध धर्मावलम्बीको अगुवाईमा यो गुम्बा निर्माण भएको हो। जुम्लाको सदरमुकाम खलङ्गा बजारदेखि उत्तरी भेग चन्दननाथ नगरपालिका वडा नम्बर 4 लामाचौरमा निर्माण गर्न 7 करोड खर्च भएको छ। पर्यटकीय जिल्ला जुम्लामा यो गुम्बाले थप पर्यटक आकर्षित गर्ने गरेको छ। कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो राराताल भ्रमण गर्न आउने पर्यटक जुम्लाको यो गुम्बा पुग्ने गरेका छन्। यो गुम्बा भ्युटार जस्तो अग्लो डाँडामा भएकोले यसै ठाउँबाट जुम्ला सदरमुकाम खलङ्गाको पनि दृश्य अवलोकन गर्न सकिन्छ। यस्तै चन्दननाथ भैरवनाथ मन्दिर पनि एक पौराणिक धार्मिक पर्यटकीय क्षेत्र हो। यिनै मन्दिरमा पनि धार्मिक पर्यटकको पनि घुइँचो लाग्ने गरेको थियो। तर अघिल्लो वर्षको चैत महिनादेखि देशभर सहित जुम्लामा पनि कोरोना संक्रमण फैलिँदा यी पर्यटकीय क्षेत्र सुनसान छन्। पहिलो र दोस्रो लहरको कोरोना संक्रमण फैलिएदेखि पर्यटकको आगमन शून्य प्राय छ। कोरोनाले गर्दा सिन्जा उपत्यका, कनका सुन्दरी मन्दिर, पाण्डव गुफा, तातोपानी धारा, 2850 मिटर विश्वकै अग्लो उचाइमा मार्सीधान फल्ने छुमचौर, जिउलो, कान्जिरोवा हिमाल जस्ता धेरै पर्यटकीय क्षेत्र प्रभावित भएका छन्। भक्तजनहरू आउने डराउनलाई पूजापाठ हुँदैन, अर्को हुँदैन, तर सबै आउनुपर्छ। यो कोरोनालाई केही न केही धार्मिक स्थलमा पनि हाम्रो पूजापाठ गरिदिए केही घोरो हराउनुहुन्छ। यो यहाँ मन्दिरमा चन्दनाथ बाबाले हाम्रो रक्षा गर्छ।
सबै रोग हरण गर्छ। अब त्यो पूजापाठ पनि हुँदैन, केही हुँदैन, खालि नीति पूजा मात्रै हुने भयो। अरू जनता हामी सबैले पूजा गर्नु सुरु गर्नुपर्छ। यो कोरोना संक्रमणका कारण धार्मिक क्षेत्र अहिले सुनसान छन्। धार्मिक पर्यटक तथा भक्तजन नआउँदा यहाँको दान दक्षिणाबाट सङ्कलन हुने भेटीमा पनि गिरावट आएको छ। जुम्लामा धार्मिक स्थलदेखि लिएर पर्यटन स्थलहरूमा धेरै जस्तो पर्यटनहरू घटिरहेको छ। कोरोनाले गर्दाखेरि गत यो वैशाख चैतमा चाहिँ धेरै पर्यटनहरू यहाँ स्थानीय पर्यटनहरू पनि आउनुभएको थियो नेपालको, र त्यति बेला यहाँको आम्दानी पनि धेरै भएको थियो, दक्षिणाहरू, दान दक्षिणाहरू। अहिले त्यो एकदमै घटेको छ र त्यसले गर्दाखेरि यहाँका धार्मिक स्थलहरू अलिकति चाहिँ ओझेलमा परेका छन्। यो कोरोनाले गर्दाखेरि अत्यन्तै मर्कामा यो मन्दिरदेखि लिएर मठ मन्दिरहरू, अन्य पर्यटनहरू स्थलहरू चाहिँ एकदमै जटिल अवस्थामा परेको छ। यहाँको धार्मिक पर्यटकलाई आकर्षण गर्नका लागि बौद्ध धर्मावलम्बीले करोडौँ रकम खर्च गरेर गुम्बा निर्माण गरेका छन्। अझै निर्माण सम्पन्न भने हुन सकेको छैन। नेपालभरिका मान्छे आउने मान्छे जुम्ला यहाँ यो नहेरिकन फर्किँदै फर्किन्छन्। जुम्ला अनिवार्य आउँछन्। हाम्रो यो प्रचार पनि पर्यटन मन्त्रालयबाट, पर्यटन बोर्डबाट पनि भएको छ। त्यस कारणले पनि यहाँ आइरहन्छन्। आएर यहाँ जुम्लामा आएपछि जुम्लामा नआइकन फर्किँदैन। जुम्लामा मात्रै होइन, अधिकांश पर्यटन क्षेत्र अहिले निषेधाज्ञा र कोरोनाका कारण प्रभावित भएका छन्। महामारीले उग्र रूप लिइरहँदा सरकारले नै धार्मिक क्षेत्र बन्द गर्न भनेकाले अहिले सबै ठाउँमा यस्तै समस्या छ। कोरोना रोकिएपछि पुनः धार्मिक क्षेत्रमा धर्मावलम्बीको उपस्थिति बढ्ने अपेक्षा भने गरिएको छ। निषेधाज्ञाले सबैभन्दा बढी प्रभावित कृषि क्षेत्र परेको छ। कृषि उपज बजारसम्म लैजान सकिएको छैन। भएका उत्पादन पनि गाउँघरमा कुहिन थालेका छन्। सीमित अवधिमा कृषि उपज बिक्री नगरे दुखेर जाने गर्दछ। कृषकका लागि अहिले पनि मल बिउमा अनुदान, सिंचाईको व्यवस्थापन लगायतका काम हुन सकेका छैनन्। उब्जाउ खेत भएको ठाउँमा सिंचाई कार्यक्रम पुग्दैन। अझ चिस्यान केन्द्र त कृषकका लागि हुने कुरै भएन। तर पछिल्लो समय उत्पादन बजारीकरण गर्न समस्या भइरहने र नहुँदा फाल्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै पाल्पामा भने शीत भण्डार सञ्चालनमा ल्याइएको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रामपुर नगरपालिकामा ठूलो क्षमताको शीत भण्डार सञ्चालनमा आएको छ। लुम्बिनी प्रदेश सरकार र रामपुर नगरपालिकाको संयुक्त लगानीमा निर्माण भएको शीत भण्डार अहिले प्रयोगमा आएको हो। 300 मेट्रिक टन क्षमताको शीत भण्डार आर्थिक वर्ष 2076-77बाट निर्माण सुरु भएको थियो। शीत भण्डार अन्तर्गत रहने कार्यालय भवन निर्माणाधीन अवस्था रहे पनि 5वटा च्याम्बर सहितको शीत भण्डार तयार गरेपछि प्रयोगमा ल्याइएको हो। शीत भण्डार प्रयोगमा आएसँगै विगतमा अन्य स्थानमा भण्डारण गर्दै आएका कृषक उत्साहित भएका छन्। यो कोल्ड स्टोर अब सञ्चालन हुँदा त धेरै खुसी लाग्छ, किनकि हामीले अन्त अब गलेङ जिमुवा अथवा भैरवा पठाउनु पर्ने हुन्थ्यो। त्यसमा पठाउनु यही काम छ, तर अलि ढिलो भइदियो होइन, अलि चाँडै भइदिएको भए अझै राम्रो सहज हुन्थ्यो होइन। कृषकहरूको अब घरमा राख्दा कति त आलु बिग्रिने डर पनि भइसकेको थियो। अहिले यत्तिकैमा पनि केही खुसी छौँ, हामी धेरै खुसी छौँ। अब आइसलबाट त अब हामीले यहीँ राख्न पाइने भयो होइन। यसको लागि राम्रो भएको छ। अब अझै पनि यसको लागि के हुनु पर्यो भने कोल्ड स्टोरले हाम्रो जति पनि आलु राखियो यसको चाहिँ हाम्रो अचानक कुहियो भने कोल्ड स्टोरले जिम्मा लिइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ। निर्माण कम्पनी रविना अविसा जेभी काठमाडौँले 3,26,76,567 सम्झौता गरी काम अघि बढाए पनि अघिल्लो वर्षको लकडाउनको कारण निर्माण प्रभावित बन्न पुगेको थियो। गत पुस मसान्तमा तयार हुने आशाका साथ नगरपालिकाले आलु खेती प्रवर्धनका लागि सहयोग गरेको थियो। निरन्तरको पहलपछि बल्ल अहिले शीत भण्डार प्रयोगमा ल्याउन सम्भव भएको हो। हामीले यो रामपुर नगरपालिकामा यो शीत भण्डार निर्माण भएको छ। यसलाई बेलामा नै सक्न यो पुसको 2077 पुससम्म सक्न पर्ने कार्यक्रम थियो, तर विविध कारणले गर्दा सकिएको थिएन र रामपुर नगरपालिकाले यसलाई बढी चाहिँ अलि बढी फलोअप गर्ने कारणले गर्दाखेरि अहिले ढिलै भए पनि हामीले शीत भण्डार सञ्चालन गर्न सकेका छौँ। र यहाँका हामीले विशेष त आलुलाई बढी फोकस गरे पनि यहाँ अन्य किसिमका सामानहरू तरकारीहरू पनि राख्न सक्ने खालको यहाँ व्यवस्थापन हामी गर्न खोजिरहेका छौँ। रामपुर नगरपालिकामा यो शीत भण्डार बनिसकेपछि किसानहरूले पाउने धेरै कुराको चाहिँ अब कतिपय बिग्रन सक्ने सम्भावना थियो नि, त्यो अब नबिग्रन सक्छ। त्यसैले गर्दा यो रामपुर नगरपालिकाको एउटा गहनाको रूपमा पनि रहेको छ। यो विशेषतः आलुलाई बढी फोकस गरिएको छ। यसलाई शीत भण्डार निर्माण भएपछि रूपन्देही स्याङ्जासम्म कृषि उपज भण्डारण गर्न जानुपर्ने समस्याबाट रामपुरका किसान मुक्त भएका छन्। चिस्यान केन्द्रमा अहिले नगरका विभिन्न वडाका कृषकले बिउ तथा आलु भण्डारणका लागि ल्याएका छन्। यस रामपुर नगरपालिकामा निर्माण भएको यस शीत भण्डारमा यस सञ्चालनको लागि चाहिँ अधिकतम 6 रुपियाँ प्रति किलोका रूपमा चाहिँ किसानहरू मार्फत चाहिँ
यस ठेकेदार लिने गरी यस शीत भण्डार सञ्चालन भइरहेको छ र उहाँले चाहिँ निश्चित रकम रामपुर नगरपालिकाले बुझाउने र त्यहाँको चाहिँ व्यवस्थापकीय पक्षहरू जस्तै विद्युत खर्च, व्यवस्थापन खर्च, अन्य मर्मत सम्भार खर्चहरू चाहिँ उहाँहरूले ठेक्कावालाले बिहोर्ने गरी चाहिँ ठेक्का सम्झौता भएको छ। शीत भण्डारको 5वटा च्याम्बर मध्ये इस्टिमेट अनुसार निर्माण कम्पनीले 3वटा सञ्चालन गरिसकेको छ। बाँकी 2वटा च्याम्बर सञ्चालनको जिम्मेवारी नगरपालिकाको छ। बाँकी 2वटा च्याम्बर आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याइने नगरपालिकाले दाबी गरेको छ। रामपुर नगरपालिकाले अहिले करिब 300 मेट्रिक टन अट्ने क्षमता भएको शीत भण्डारण तयार गरिसकेको छ। प्रदेश सरकार र स्थानीय सरकारको लागत सहभागितामा यो शीत भण्डारण करिब अब कम्प्लिट भइसकेको छ। 5वटा चेम्बर भएको शीत भण्डारणमा 3वटा चेम्बरका सबै कामहरू कम्प्लिट भइसकेको छ भने 2वटा चेम्बरमा अब यो आउने आर्थिक वर्षमा नगरपालिकाले फेरि त्यसलाई सम्पन्न गर्नेछ र अहिले हामीले जुन छ एउटा आलु राख्नको लागि रामपुर नगरपालिकाभित्र उत्पादन भएका आलुहरू चाहिँ राख्ने कामहरू सुरु भइसकेको छ। शीत भण्डार सञ्चालनमा आएसँगै कृषि उपज भण्डारण गरी आवश्यकता अनुसार बजारमा पठाउन सहज भएको छ। करोडौँको लगानीमा तयार भएको चिस्यान केन्द्रलाई निरन्तर रूपमा सञ्चालन गर्न नगरले कृषकलाई प्रोत्साहन गर्नुपर्ने र कृषक भने व्यावसायिक रूपमा कृषि खेतीमा लाग्न जरुरी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। निषेधाज्ञाले वेमदत्तको कटान क्षेत्रका सुकुम्बासीलाई घाँस जुटाउने समस्या। स्थानीय तहले समेत राहत वितरण नगरेको गुनासो। पालिका भन्छ केन्द्रले अधिकार नदिएपछि कसरी बाँड्नु। दाङको तुलसीपुर उपमहानगरपालिकाका टोलमा घुम्ती स्वास्थ्य सेवा। महामारीसँग भयभीत हुनेलाई स्वास्थ्य कर्मीको परामर्श। स्थानीय तहको सहयोग प्रति स्थानीय नतमस्तक। सत्ता स्वार्थले बढेकै छ सामाजिक सुरक्षा भत्ता। 27 वर्षमा 4000%ले बढ्यो ज्येष्ठ नागरिक भत्ता। बढ्नेसँगै खोसिने पनि छ प्रावधान। निषेधाज्ञाका कारण जुम्लाका धार्मिक पर्यटकीय क्षेत्र सुनसान। पर्यटक नपुग्दा खस्कियो व्यवसाय। धार्मिक पर्यटकको पर्खाइमा स्थानीय। र प्रदेश सरकारको सहयोगमा पाल्पाको रामपुरमा शीत भण्डार निर्माण। उपज भण्डारण गर्न अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।